guys, welcome back to my channel. I'm Shraddha and if you're new here, please take a moment and subscribe to my channel below. So, म चाहिँ आज मेरो मामा घरमा छु and आज चाहिँ होली हो. So happy Holi to you all. तर यो भिडियो चाहिँ होली पछि नै आउँछ मेरो. And हामी चाहिँ आज होली अब कोभिडको बेलामा बाहिर होली खेल्न गएनौँ. So म र मेरो कजन अस्मिता भएर चाहिँ आज युट्युब भिडियो बनाऊँ न त भनेर भनेको and हामी चाहिँ सिस्टर ट्याग भिडियो बनाउन गइरहेछौँ. So without any delay, let's get into the video. So guys, अस्मिता चाहिँ आइसके. तँलाई कस्तो फिल भयो फर्स्ट टाइम मेरो च्यानलमा आउनको लागि सेयर गर्न? मलाई एकदम रमाइलो लागिरहा. अब होली मनाउन पाइएन हैन, हुन त मनाउने नै हैन, तर बट मलाई मेरो फेभरेट फेस्टिभल होली हो. मलाई एलर्जी आउँछ हैन, त्यही भएर रमाइलो भइरहा. यो त जस्ट स्टार्ट हो, अब बल्ल भिडियो सुरु हुन्छ. सो यु आर रेडी न? सो हामी चाहिँ आज सुरुमा चाहिँ हामीले जस्ट अब एकअर्कालाई क्वेसनहरू सोध्छौँ एन्ड त्यसपछि चाहिँ हामीले हु इज मोस्ट लाइकली टु भिडियोहरू बनाउँछौँ, लाइक हु इज मोस्ट लाइकली टु भनेर अब क्वेसनहरू सोध्छौँ. सो सुरुमा चाहिँ हामीले क्वेसनहरू सोध्छौँ है त. ल, हाउ आर यु रिलेटेड टु यर कजन? हाउ आर वी रिलेटेड टु? यो चाहिँ मेरो फुपूको छोरी. यो चाहिँ मेरो फुपूको छोरी. यो चाहिँ मेरो मामाको छोरी. हु इज द यङ्गेस्ट ओल्डेस्ट एमङ यु? म चाहिँ सानो. म चाहिँ ठुलो. कति उसले नि भन्दैन अब. 4 महिनाको सानो हो. 4 महिनाले सी इज माई सिस्टर. वाट डु यु लाइक अबाउट यर सिस्टर? यो चाहिँ एकदम केयरिङ ह. यो भ्याइ हो. त्यही हो. त्यति त हो. यो चाहिँ कस्ती चाहिँ है, जति बेला पनि अब ह्याप्पी मुडमा हुन्छ एन्ड आई फिल सो ह्याप्पी भाइब्स व्हेन आई एम विथ हर. धेरै मक्खा नपाए. वाट डु यु हेट अबाउट यर सिस्टर? यो चाहिँ झनक झनक रिसाउँछ कि लाइक हिजो यसले मलाई प्र्याङ्क गरेको थिएँ अनि म चाहिँ साँच्चीकैको होला भनेर आएको थियो. ऊ रिसाएर बम भनेर बसिसकेको थिएँ कि मलाई डर लाग्थ्यो. म सरप्राइज गर्नको लागि है, अब म आउँछु भनेको मान्छे नि आउन्न भने, कज मैले यसको फेसमा त्यो एक्साइटमेन्ट हेर्नको लागि म चाहिँ आउन्न भनेर भने अनि पछि यसलाई नभनिकन जान्छु अनि यो सरप्राइज हुन्छ भनेर भने. बट सोल्टिनी त मिल्थ्यो के अरे. कसको घर गइदियो त? मितिनीको घर गइदियो कि. अनि मलाई कस्तो नराम्रो लाग्यो, कज म आउँछु भनेको थिएँ सुरुमा, तर आउन्न भनेको थिएँ अनि आउन्न भन्ने बित्तिकै गइदियो. घरमा बसेर एकछिन स्याड पनि भएन अनि म अनि यस्तो निराश भएँ. Whatever. Whose room is a mess? We are एकदम क्लिन मान्छे. हामीले सधैँ हाम्रो रुम एकदम चिटिक च्याट बनाएर राख्छौँ. हामीलाई फोहोरै मन पर्दैन एन्ड यही कुराको लागि हामीलाई घरमा एकदम तारिफ पनि गर्नुहुन्छ. हिल्स आर फ्ल्याट? फ्ल्याट. कज हाम्रो हाइट कति रे? 5'6". We are tall girls. Oh my God! Wow! Who love cooking and make delicious food? हामी मास्टर सेफ पनि हो. हामीलाई एकदम राम्रो क्वालिटी छ है एन्ड यो हामीले सबै ट्रु भने. कज अब यो कुरा मेरो अब मम्मीसँग नै सोधे हुन्छ कुनै अरू भिडियोमा. कज हामी चाहिँ एकदम राम्रो छौँ है. हाम्रो एकदम क्वालिटीहरू एकदम राम्रो छ. Wait a minute! Who are you? What you and your sister have in common? हामी चाहिँ हाम्रो आवाज ननिकालिकन हाँस्छौँ. त्यही हो. हामी आवाज ननिकालिकन किन हाँस्छौँ भन्दाखेरि यो कुरा फेरि यो र म सँगै भएको बेला मात्र हुन्छ. म मेरो साथीहरूसँग नि यस्तो हुँदिनँ. यो र म जब हुन्छौँ नि हामी किन हाँस्छौँ नि हामीलाई थाहा हुन्न कि. हामी पागल जसरी हाँस्छौँ एन्ड मम्मीहरू आएर तिमीहरू अझै हाँसिरह, के कुरामा हाँसिरह भनेर पागल हुन्छ क्या. कज या हामी अनि एकदम एउटै खालको नेचर छ हाम्रो एन्ड त्यही हो है. हाम्रो कमन त्यही हो, एउटै खालको नेचरै छौँ हामी. कज वी आर सिस्टर्स बाई ब्लडै भनौँ न है. अब जे भयो नि फुपूको छोरी मामाको छोरी भए पनि ब्लड त ब्लड हो. डिड यु एभर ड्रेस अलाइक? यस. सानोमा पनि हाम्रो धेरै जस्तो आउटफिटहरू एउटै हुन्थ्यो. माइजूले वान पिस ल्याइदिनु भयो भने एउटै ल्याइदिन्थ्यो, मम्मीले के ल्याइदिनु एउटै ल्याइदिन्थ्यो. एन्ड यो लास्टली चाहिँ हामीले हाम्रो भाइको बर्तमानमा ट्विनिङ गरेको थियौँ. त्यही हो. सङ यु वुड डिस्क्राइब इच अदर? सड्डाक एथेरक. सड्डाक एथेरक. यसले मेरो बर्थडे
विस पनि यही गीतमा मेरो भिडियो बनाएर हाल्दै थिएँ एक काम छोरो एन्ड मैले चाहिँ यसलाई कुनै पनि गीतहरूले डिस्क्राइब गर्दिनँ मैले यसलाई मिमले डिस्क्राइब गर्छु क्या कज यसलाई केही कुराहरू अब दिएन भने के उसलाई केही कुरामा चित्त दुख्यो भने यस्तरी हेर्छ क्या एन्ड मैले त्यो कुरा चाहिँ किन गरेँ जस्तो हुन्छ कि यसको लुकले मलाई ढलाइदिन्छ डेन्जर लुक किलर लुक भन्छ नि त्यस्तो लुक दिन्छ मैले सङले होइन मैले मिम कुनै मिम स्पेसिफिक मिमले डिस्क्राइब गर्छु डिस्क्राइब इच अदर इन 3 words स्वीट केयरिङ एङ्ग्री बर्ड म चाहिँ यसलाई के भन्छु भन्दाखेरि फनी साइलेन्ट बट हरामखोर भित्रभित्र एन्ड स्वीट one thing that you can do well that the other can't मेकअप मलाई गर्न आउँदैन गर्छु एन्ड मैले मेकअप त सिकेँ होइन जस्ट मैले युट्युबबाट हल्का फुल्का या काम चलाऊ फर मी त्यही हो एन्ड यसलाई चाहिँ एकदमै राम्रो ड्रइङ गर्न आउँछ साइड प्लिज त्यहाँ भित्ताभरि यसको त्यो ढोका भित्ताभरि यसको भित्ताभरि सब ड्रइङ यसले एकदम राम्रो राम्रो अनि तकेको फ्यान रे एन्ड यसको घरैभरि भनिदिउँ कि यसले खालि ड्रइङ गर्छ टालिदिन्छ अनि यसले मेरो बर्थडेमा पनि बर्थडेको 1 हप्तापछि मेरो घर आएको थिएँ एन्ड यसले मलाई फेभरेट मेरो युनिकर्न हो एन्ड यसले मलाई युनिकर्नको ड्रइङ बनाइदिएको थियो विच वाज सो क्युट एन्ड मैले चाहिँ मेरो बेडको माथि त्यसलाई फ्रेम गरेर राखेँ हो एन्ड एकदम राम्रो ड्रइङ गराउँछ प्लिज कसैलाई आफ्नो पिक्चरहरू बनाउन छ भने म्यासेजमा पठाइदिनु त्यस्तो बिजी नहुनु थोरै त्यसलाई यसको नाक फुलाइदिएको मैले Really? निकनेम यु हेभ फर इच अदर श्रद्धा चड्डा चड्डी जे पाए के न मेरो निकनेम चड्डु हो त्यति हो तर के अनि यसको कुरा चाहिँ के हो म एकदम राम्रोसँग भन्न चाहन्छु है यसको कुरा चाहिँ यसले चाहिँ मलाई बच्चामा क्या अब त्यति बेला त निकनेम भनेर के हो थाहा थिएन त्यसले चाहिँ मलाई जिस्काएको एकदम रिस उठेको बेला भन्ने खालको जस्तो लाग्थ्यो क्या खालि चड्डे चड्डे भनेर बोलाउँथ्यो क्या डिसरेस्पेक्ट गरे जस्तो लाग्थ्यो कि मलाई मैले फर्स्टमा यसलाई मायाले भान्जी भान्जी भन्थे मलाई त यसको नामै भान्जी जस्तो लाग्थ्यो होइन एकचोटि म यसको घर गएको बेलामा यसले मलाई के को भान्जी मेरो नाम श्रद्धा हो भनेर भन्की अफ कोर्स भान्जी भन्ने हो त भान्जी तेरो बाबाको हो नि म श्रद्धा रहेछ यसको नाम भनेर बल्ल थाहा पाएको कि मैले त्यतिखेर त्यति छुच्चिएँ के अनि म त यसको दिदी हो अनि यसले मलाई अब नामले बोलायो के हो त भान्जी भन्ने हो त मलाई यसले मायाले बोलाएको हुन्छ अब त्यो भने बच्चा थिएँ नि त त्यतिले थाहा थिएन तर म उत्रै त थिएँ अनि बच्चा थियो मलाई थाहा थिएन अनि मलाई चाहिँ अनि कस्तो मेरो सानोमा दिल तोडेको थियो कि यसले आइम अ ब्रेकर हार्ट ब्रेकर अनि मलाई त एकदम रिस उठ्थ्यो कि अनि यसले त्यो भन्दाखेरि अनि मलाई नि यसको लागि केही फन्नी निकनेम दिन थियो अनि हाम्रो घर बनाउँदै थियो त्यति बेला अनि चाहिँ अनि त्यो एउटा मिस्त्रीको नाम चाहिँ सुपाडे थियो क्या अनि मलाई त्यो नाम यति हाँसो लाउने लाग्यो अनि म अब त्यो अस्मितालाई सुपाडे भन्छु भन्थेँ अनि त्यही त्यो भाइले मलाई श्रद्धा भनेर नजानेर श्रद्धा भनेर प्रनाउन्स गरेको थियो नि हो त्यो भाइलाई गएर अनि भाइ अस्मिताको नाम के सुपाडे हो है अबदेखि अस्मिता दिदीलाई चाहिँ सुपाडे भनेर भन है भनेर मैले भाइले सिकाएँ अनि भाइ त दौडेर बिच बाटोमा गएर हात यस्तो गरेर सुपाडे गरेर चिच्चाएर त्यहाँबाट मैले लाइक यत्तिकै के जिस्काउने निक्नेम भनेको सुपाडे हो न त मैले मायाले बुनु बहिनी असु जे पनि भन्छु सो अर्को चाहिँ फ्याब फिल्म चन्द्रमुखी यो हाम्रो दुइटैको अब त्यति बेलाको के अब चाइल्डहुडको हाम्रो फ्याब भनौँ फेभरेट भन्दा नि फेभरेट के यति डर लाग्दो थियो यति यस्तो डर लाग्दो फिल्म थियो है त्यो चन्द्रमुखी त्यति बेला क्या हामी सानो हुँदाखेरि यति डर लाग्दो थियो अनि हामी चाहिँ स्याटरडे हुने बित्तिकै मामा घर दौडेर आउँथ्यौँ कि म र मेरो दाइ अनि यो रेसको दाइ मामा उनीहरूकै घरमा आउँथ्यौँ अनि हामी 4 जना भएर चाहिँ खालि राति 11 बजीतिर आउँथ्यो कि त्यो फिल्म अनि हामी चाहिँ धेरै क्लास 3-4 मा पढ्थ्यौँ मलाई अनि खालि त्यो फिल्म सबैजना सँगै बसेर हेर्थ्यौँ कि एन्ड सरी अघि आमा आउनुभएको थियो एन्ड आमाले हामीलाई कामहरू आएर जानुभयो एन्ड कन्टिन्यू गरौँ है एन्ड हामी चाहिँ सबैजना भएर त्यो फिल्म हेर्थ्यौँ कि अनि त्यति बेला फेरि अनि कम्प्लिट चाहिँ त्यति बेला बच्चामा कहिले नि हेर्न सकेनौँ कि है
कज त्यो डर लाग्ने बित्तिकै हामी बत्ती निभाएर भागिहाल्थ्यौँ कि तर त्यही पनि जति डरलाग्दो भए पनि त्यो चाहिँ हाम्रो फेभरेट फिल्म थियो कि हामी जति बेला नि चन्द्रमुखी हेर्थ्यौँ तपाईँले सर्च गरेर अहिले नि हेऱ्यो हुन्छ अहिले चाहिँ हाँसो लाग्छ त्यो भूत देखेर तर त्यति बेला चाहिँ डेन्जर डर लाउँथ्यो कि डेन्जर थुरथुर हुन्थ्यौँ कि प्यान्ट र ड्रेसेस प्यान्ट अब अकेजन अनुसार कहिले कहिले ड्रेसेस नै तर धेरै जस्तो चाहिँ प्यान्ट वाट टाइम डिड यु गेट अप कलेज जानु पर्यो भने चाहिँ 6, 7:30 नत्र त 8, 9, 10 म पनि त्यही कलेज जानु पऱ्यो भने 4 बजे नत्र त 10, 11 जति नै बज्छ त्यो कति बजे सुतेको भन्नेमा टाइम भर पर्छ त्यो वेन द लास्ट टाइम यु हेभ हग्ड इच अदर हग्ड वाट यु एन्ड योर कजन डु फर फन वी आर गसिप क्विन्स हामी सँगै हुनै हुन्न हामी यति बकबक गर्छौँ हाम्रो त्यही यो फन भनेको हामी यस्तो कुरा गर्छौँ हामी रातभरि पुरै गसिप मात्र गरेर बस्छौँ यस्तो यो भएको मसँग यस्तो यो भएको हामीले एकअर्काले हाम्रो प्रब्लमहरू सब सेयर गर्छौँ लाइक एभ्रिथिङ है हामीले सब सेयर गरेर हुन्छौँ हाम्रो फ्रेन्ड्स फ्यामिली सबैको बारेमा सेयर गरेर हुन्छौँ एन्ड हाम्रो फन भनेकै त्यही हो हामीले धेरै कुराहरू गर्छौँ सेयरहरू गर्छौँ हाँस्छौँ या साउन्ड निकालिकन हाँस्छौँ राति 12-1 बजीसम्म साउन्ड निकालिकन तर त्यो नि एकदम राम्रो हो नि अरूलाई डिस्टर्ब हुँदैन हामीलाई नि फन हुन्छ त्यही हो हाम्रो क्वेसनहरू चाहिँ यति नै थियो अब हामीले थोरै हल्का अब थोरै इन्ट्रेस्टिङ अब तपाईँहरूलाई नि सुन्दा झ्याउलायो होला एन्ड अब चाहिँ हामी सानो एउटा स्विट गेम खेल्छौँ हु इज मोस्ट लाइकली टु भन्ने सो रेडी अब म चाहिँ अब यस्तो भन्छु लाइक हु इज मोस्ट लाइकली टु डट भन्छु अनि मैले अनि 1 2 3 अब त्यो नभने हुन्छ क्वेसन भन्नु बित्तिकै सँगै यसरी फिङ्गर पोइन्ट आउट गरेर देखाउनुपर्छ कि है सो ओके लेट्स स्टार्ट हु इज मोस्ट लाइकली टु बी स्लिपी हु इज मोस्ट लाइकली टु लाफ एट रङ मोमेन्ट हु इज मोस्ट लाइकली टु बी अलवेज ह्याप्पी हु इज मोस्ट लाइकली टु ह्याभ किड्स फर्स्ट हु इज मोस्ट लाइकली टु बी सक्सेसफुल दुइटै कज यो आफ्नो फिल्डमा म आफ्नो फिल्डमा हु इज मोस्ट लाइकली टु एक्सिडेन्टली किल समवन मैं दिखती हूँ स्वीट और इनोसेंट टाइप की बट हूँ बहुत हरामी टाइप की कसैलाई मार्यो भने सरी बाई मिस्टेक हु इज मोस्ट लाइकली टु क्राई इन अ स्याड मुभी त्यो पनि हुन्छ अनि वे हामी त्यो डियर जिन्दगी हेर्दा नि रोथ्यौँ क्या है लाइक ह्याप्पी भयो नि स्याड भयो नि ह्याप्पी भयो भने खुसी के आँसु स्याड भयो भने अफकोर्स स्याड भयो त के रिजन भयो नि हु इज मोस्ट लाइकली टु टक टु एनिमल्स आई लभ एनिमल्स एन्ड यो फट्टु हो यो डराउँछ कुकुर टाढोबाट देख्नु बित्तिकै मम्मी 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 गर्नु भाग्छ हु इज मोस्ट लाइकली टु बी अ ड्रामा क्विन हु इज मोस्ट लाइकली टु आस्क स्टुपिड क्वेसन्स कहिले कहिले त पनि हो दिमागले के सोध्छ एन्ड या मोस्ट लाइकली टु टेक मोर सेल्फिज सेल्फी मैंने ले लिया सर पे मेरा रहता था सेल्फी सरी के थियो लिरिक्स हु इज क्वेसन त भन्न दे मेरी माँ हु इज मोस्ट लाइकली टु क्राई इन पब्लिक हु इज मोस्ट लाइकली टु मोस्ट भयो क्वेसन नसोध है के सोधौँ फार्ट इन पब्लिक त हो बे त यही हो त्यो हाम्रो आजको क्वेसन्सहरू नि यति नै थियो एन्ड मोस्ट लाइकली यस्तो वाला सबै यति नै थियो सो तँलाई कस्तो लाग्यो कस्तो फिल भयो रमाइलो भयो मलाई रमाइलो भयो सायद हजुरहरूलाई पनि रमाइलो भयो होला नभए नि भयो अब यसको च्यानलमा लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु माया लाग्छ बिचरा माया लुचे सो या मलाई नि एकदम फन भयो एकदम रमाइलो भयो हामीले चाहिँ हाम्रो यो कोभिडको बेला होली बाहिर गएर खेलिएन पहिलाको इयर नि खेलिएन अहिलेको इयर नि अब यसरी नै डे स्पेन्ड गरेँ हजुरहरू पनि घरै बस्नु रमाइलो गर्नु धेरै बाहिर ननिस्किनु भन्नु खोज्यो कि बिचरा तर होइन निस्के नि अब मास्क प्रोटेक्सनहरू अब युज गरेर निस्किनु होइन त्यही हो एन्ड ल आजको भिडियो त यति नै थियो सी यु गाइज इन माई नेक्स्ट भिडियो बाई